नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म बासु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स कङ्ग्रेस महासमिति बैठक झण्डै छ वर्षपछि राजधानीमा आज सुरु हुँदै विधान मस्यौदामा भने विवाद कायमै नेकपा सचिवालय बैठक बस्दै पार्टीको तल्लो तहको एकताको मापदण्ड र सरकारको कार्यप्रगतिका विषयमा छलफल हुने भारत कर्नाटकको एक मन्दिरको प्रसाद खाँदा जनाको मृत्यु सत्तरी जनाको गम्भीर अवस्थामा उपचार हुँदै र एप्रेस प्रिमियर लिग इपिएलमा भैरवा र काठमाडौँ भेट्दै र पोखराले पनि आजै प्रतिस्पर्धा गर्ने डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा पर्यटकीय तथ्याङ्कलाई व्यवस्थित गर्न पारदर्शी बनाउन सरकारले आगामी एक जनवरीदेखि टुरिज्म सेटेलाइट अकाउन्टेन्ट अकाउन्ट प्रणाली सुरु गर्ने भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सेटेलाइट अकाउन्ट राख्न आवश्यक सबै प्रक्रिया पूरा भएको बताउनु पर्यटन मन्त्री अधिकारीले स्याटेलाइट अकाउन्टका लागि राष्ट्रिय योजना आयोग नेपाल राष्ट्र बैङ्क र केन्द्रीय तथ्याङ्क विभागसँग मिलेर काम अघि बढाएको जानकारी दिनुभयो यो प्रणाली सञ्चालनका लागि बजेटदेखि आवश्यक सबै प्रक्रिया पुरा भइसकेको उहाँको भनाइ थियो तथ्याङ्क केही तथ्याङ्क सही नभए गन्तव्य पर्यटन प्रभावकारी नहुने भन्दै सरकारले यो प्रणाली सुरु गर्न लागेको हो यसअघि हवाई मार्गबाट आउने पर्यटकको मात्रै तथ्याङ्क राख्ने गरिएको थियो टुरिज्म सेटेलाइट अकाउन्ट मार्फत कुन नाका मार्फत कति पर्यटक भित्रिए भन्ने तथ्याङ्क राखिनेछ सा। सो सेटेलाइट मार्फत पर्यटकले नेपालमा कति दिन बिताए र कति खर्च गरे भन्नेसम्मको विवरण राख्नेछ यो प्रणाली विश्व पर्यटन सङ्गठनले सञ्चालनमा ल्याएको हो आन्तरिक तथा बाह्य पर्यटकले गर्ने खर्च पर्यटन उद्योगले कुल राष्ट्रिय र कुल ग्रासता उत्पादनमा पारेको प्रभाव रोजगारी लगानी गैर बजेटरी प्रभाव तथ्याङ्कमा समावेश गर्नेछ बोर्डका अनुसार सन् दुई हजार सत्रमा नौ लाख चालिस हजार दुई सय अठार हारहरीमा विदेशी पर्यटक नेपाल आए भने सन् दुई हजार अठारको एघार महिनामा दस लाख एक हजार नौ सय तीस पर्यटकले नेपाल भ्रमण गरेको पर्यटन बोर्डले जनाएको छ पर्यटकको उत्साहजनक वृद्धिले पर्यटन क्षेत्रमा उत्साह जगाएको र यसले नेपाल भ्रमण वर्ष दुई हजार लागि दरिलो जग बसाएको बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले

काठमाडौँ महानगरपालिकाले आज तेइसौँ वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाउँदैछ एक सय अघि सफाई अड्डाको इतिहासबाट विकसित भएको काठमाडौँ महानगरपालिकाको दुई हजार बाहन्न साल मङ्सिर उनातिस गते औपचारिक रूपमा महानगरमा रूपान्तरण भएको थियो तेइसौँ वार्षिक उत्सवको अवसरमा महानगरका विद्यासुन्दर साकेले यो वर्ष विशेषतः भौतिक पूर्वाधार वर्षको रूपमा काठमाडौँ महानगरलाई पुनर्निर्माणको कार्यमा केन्द्रित गर्ने बताउनु भएको छ हाल महानगरकै नेतृत्वमा काष्ठ मण्डपको दरबार हाई स्कुल दरहरा लगायतका सम्पदाहरूको पुनर्निर्माण सुरु भइसकेको छ रानी पोखरीको विवादित विषय पनि छिट्टै टुङ्गो लाग्ने साक्यले बताउनु भए यस्तै उपमेयर हरिप्रभा खड्गीले महानगरले पुनर्निर्माणलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भयो महानगरको काम सोचे जति नभएको स्वीकार्दै आगामी दिनमा विद्यमान समस्या समाधान गर्दै सुन्दर महानगरको निर्माणमा हातेमालो गर्ने उहाँको भनाइ छ डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग नेपालमा फोर जी सेवा सुरु भएको करिब दुई वर्षमा प्रयोगकर्ता बिस लाख नागेका छन् नेपाल दूरसञ्चार प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्कअनुसार असोसम्म दूरसञ्चार सेवा प्रदायकको फोर जी प्रयोगकर्ताको सङ्ख्या बिस लाख साठी हजार नागेका हुन् सबैभन्दा धेरै फोर जीकर्ता एनसेलका छन् एनसेलका फोर जी प्रयोगकर्ता तेह्र लाख अन्ठाउन्न हजार बढिरहेको प्राधिकरणले जनाएको छ एनसेलले फोर जी सेवालाई दुई दर्जन बढी सहरमा विस्तार गरेको छ दुई हजार चौरात्तर जेठबाट उसले फोर जी सेवा सुरु गरेको थियो एनसेलभन्दा पाँच महिना अघि नै फोर जी सेवा सुरु गरेको नेपाल टेलिकमका प्रयोगकर्ता छ लाख बाहन्न हजार नागेका छन् टेलिकमले काठमाडौँ उपत्यका र पोखरामा मात्रै फोर जी सेवा उपलब्ध गराउँदै आएको छ देशैभर फोर जी विस्तार गर्ने योजनासहित टेलिकमले अघिल्लो वर्ष टेन्डर आह्वान गरेको थियो देशैभर फोर जी विस्तारको लागि टेन्डरमा सहभागी कम्पनीको मूल्याङ्कन गर्दै यसैसा त कामका लागि सम्झौता गर्ने तयारी छ टेलिकमले दुई हजार उपत्यका र पोखरामा परीक्षणका रूपमा फोर सेवा सुरु गरेको हो अर्को सेवा प्रदायक स्मार्ट टेलिकम प्रालिका फोर जी प्रयोगकर्ता करिब पचास हजार रहेको प्राधिकरणले जनाएको छ नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदार एक सय चौध रुपियाँ चौरात्तर पैसा र बिक्री दर एक सय पन्ध्र रुपियाँ चौतिस पैसा तोकेको छ युरोपियन युरो एकको खरिदर एक सय उनातिस रुपियाँ पैसा बिक्री दर एक सय तिस पैसा तय गरेको छ यस्तै पाउन्ड स्ट्रलिङ एकको खरिदर एक सय चौवालिस रुपियाँ पैसा र बिक्री दर एक सय पैँतालिस पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको दर बयासी रुपियाँ उन्नाइस पैसा छ भने बिक्री दर बयासी रुपियाँ बैसठी पैसा रहेको छ साउदी अरेबियन एक रियलको दर तिस पैसा र बिक्री दर तिस रुपियाँ पचहत्तर पैसा कायम भएको छ कतारी रियल एकको खरिद दर एकतिस रुपियाँ एकाउन्न पैसा र बिक्री दर एकतिस रुपियाँ अडसठी पैसा रहेको छ यो एकको एको दर एकतिस रुपियाँ चौबिस पैसा र बिक्री दर एकतिस रुपियाँ चालिस पैसा कायम भएको छ मलेसियन एक रिङ गेटको खरिद मूल्य सत्ताइस रुपियाँ एकचालिस पैसा र बिक्री दर सत्ताइस रुपियाँ छपन्न पैसा रहेको छ दक्षिण कोरियाली ओन एक सयको दर दस रुपियाँ एघार पैसा छ भने बिक्री दर दस रुपियाँ सत्र पैसा कायम भएको छ जापानिज एन दसको दर दस रुपियाँ दस पैसा र बिक्री दर दस रुपियाँ सोह्र पैसा तो तोकिएको छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् हाउने प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ बिहान नौ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई म बासुविधा हुन्छु नमस्कार